दर्शकवृन्द नमस्कार। यो प्राकृतिक दृश्य कुन पंछीको गुण हो? सही उत्तर दिने दर्शकलाई आकर्षक पुरस्कार प्रदान गरिनेछ। एक भन्दा बढी सही उत्तर पठाउने दर्शकहरू भएमा गोला प्रथाद्वारा एक दर्शकलाई पुरस्कार प्रदान गरिनेछ। पुरस्कारका नियमहरू: सहभागी दर्शकले लाइक गर्नुपर्नेछ, सहभागी दर्शकले कमेन्ट गर्नुपर्नेछ, सहभागी दर्शकले सब्सक्राइब गर्नुपर्नेछ। यदि लाइक, कमेन्ट र सब्सक्राइब नगरिएको दर्शकलाई यसमा सहभागी बनाइने छैन। सही उत्तर पठाउने हाम्रो ठेगाना हाम्रो टेलिभिजनको स्क्रिनमा दिएको ठेगानामा पठाउन हुन अनुरोध गर्दछौँ। हाम्रो टेलिफोन नम्बर 01-523-4135 98-510-34-13 छ, 98-510-34-13 छ। धन्यवाद धन्यवाद धन्यवाद।